नमस्कार, डिस्ट्रिक्ट डायरी का साथ म प्रिन्स। सुरुमा अहिलेसम्मका समाचार हेडलाइन्स। मुलुकको तेस्रो राष्ट्रपति चयनका लागि मतगणना जारी। नयाँ शक्ति र नेमकीपाद्वारा निर्वाचन बहिष्कार। कान्तिपुर पब्लिकेसन्स विरुद्ध परेको अवहेलना मुद्दामाथिको सुनवाईलाई लिएर सर्वोच्च अदालतमा आजका लागि तोकिएका इजलास प्रभावित। न्यायाधीश राणा इजलास विहीन। र तिलोत्तमा गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आर्मी विरुद्ध मनाङ मर्स्याङलाई अग्रता। मुख्य समाचार हेडलाइन्स पछि डिस्ट्रिक्ट डायरी। अब विस्तारमा, पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छा कामना गाउँपालिका 3 तुम्लिङटारमा कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 3 घाइते भएका छन्। मृत्यु हुनेमा धादिङ थाक्रेका 23 सरोज सुवेदी रहेका चितवन प्रहरीले जानकारी दिएको छ। धादिङबाट पोखरा जाँदै गरेको 12/46/15 नम्बरको कार अनियन्त्रित भएर पल्टिँदा घाइते भएका 4 उपचारका लागि भरतपुर अस्पताल लैजाँदै गर्दा सुवेदीको बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपेक्षक प्रभु प्रसाद ढकालले जानकारी दिनुभयो। घाइते 3 भरतपुर अस्पतालमा उपचार भइरहेको छ। यसैबीच इच्छा कामना गाउँपालिका 5 ग्यास बोक्ने बुलेट दुर्घटना हुँदा 1 मृत्यु भएको छ। मुगलिनबाट नारायणगढतर्फ जाँदै गरेको KA01AH2596 नम्बरको ग्यास बोक्ने बुलेट सडकबाट 30 तल खस्दा चालकको मृत्यु भएको हो। उनको शनाखत भने भएको छैन। मृतकको शव भरतपुर अस्पतालमा राखिएको छ। व्यवसायीमाथि लक्षित गरी गैराती गोली प्रहार भएको घटनाको विरोधमा आज भैरवा बजार बन्द गरिएको छ। सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देहीका सदस्य हरीश सेठियामाथि भएको गोली प्रहारको प्रयासलाई प्रहरले गम्भीरतापूर्वक लिनुको साटो पीडितलाई केरकार गरेर दुःख दिएको भन्दै व्यवसायीले भैरहवा बजार बन्द गराएका हुन्। बजार बन्द गरिए पनि शैक्षिक संस्था, अस्पताल र यातायात भने खुलाए छन्। गैराती आफ्नो व्यावसायिक प्रतिष्ठान करणी इन्टरप्राइजेसका सञ्चालकमाथि सेवा थपमा गोली प्रहार भएको थियो। भारतीय नम्बर प्लेटको मोटरसाइकलमा आएका 2 समूहले सेठियालाई गोली प्रहार गरेका थिए। प्रहरले स्थानीयको प्रयासमा भारत महाराजगञ्ज थाना कोतवाली तौनहावा बस्ने 46 रामजान मुसलमानलाई पक्राउ गरेको छ। अर्का 1 भने फरार छन्। व्यवसायीहरूले आज बजार बन्द गरी जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयमा कारवाहीको माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी हरिप्रसाद मैनालीले घटना दुःखद भएको भन्दै प्रहरीलाई अनुसन्धानमा सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले बजार बन्द गरेर समस्याको समाधान नहुने भन्दै बन्द नगर्न व्यवसायीलाई आग्रह समेत गर्नुभएको छ। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। तनहुँ 2 प्रमुख जिल्ला अधिकारी विहीन भएको छ। प्रमुख जिल्ला अधिकारी रितेश कुमार साके 2 अगाडि राष्ट्रिय सतर्कता केन्द्रमा सरुवा भए पनि तनहुँमा नयाँ नियुक्ति नभएको हो। लामो समयसम्म सिडिओ विहीन हुँदासम्म गृह मन्त्रालयले नयाँ सिडिओ पठाएको छैन। तनहुँमा सिडिओ नहुँदा सार्वजनिक अपराध, हात हतियार तथा खरखजना, खाद्य ऐन सम्बन्धी लगायतका मुद्दा फैसला प्रभावित भएको छ। झापाका सुन व्यवसायी साजन मुखियाको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले 3 पक्राउ गरेको छ। पक्राउ परेका 1 पूर्व माओवादी लडाकु समेत रहेको प्रहरीले जनाएको छ। तर उनीहरूको परिचय भने प्रहरीले अहिलेसम्म खुलाएको छैन। मृतामोडमा सुनसादी व्यवसायमा संलग्न 26 साजन मुखियाको शव हिजो इलामको रोङ गाउँपालिका 3 कोलङबुङमा बेवारेसी अवस्थामा फेला परेको थियो। उनी फागुन 20 बेपत्ता थिए। हवस् त, यही प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। साँझ 6:30 कान्तिपुर डायरीका साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई प्रिन्सलाई बिदा दिनुहोस्। नमस्कार।